योमा चाहिँ हार्मोनीको बाजा थियो, यहाँ काटेर लगेको छ। यहाँबाट मिसिन लगाएको छ, त्यहाँ माथिबाट त्यहाँबाट लगाएर यसको चाहिँ शक्ति कहाँ छ भनेर शक्ति छाम्दै लिएर त्यहाँ मिसिनको दाग अझ मेटिएको छैन र यहाँनिर आएर चाहिँ यसलाई काटेर लगेको छ। यसमा एकचोटि हान्दा एउटा स्वर रहन्थ्यो र अर्कोचोटि हान्दा अर्को स्वर बदलिन्थ्यो। हरेक तालहरू स्वरहरू चाहिँ बदलिन्थ्यो। यसको परेवाहरूको चाहिँ आवाजहरू यहाँबाट आउँछ सर, कतिखेर आउँछ। अब सधैँ आउँदैन। अरू चाहिँ केही पनि लगाएको थिइनँ, त्यहाँको मूर्तिहरू लगायो। त्यो भन्ने कुरा थाहा भएन सर। यहाँ प्रहरीहरू आयो 3 गतेको दिन मङ्गलबारको दिनमा, 4 गते मङ्गलबारको दिनमा प्रहरीहरू आयो। प्रहरीहरूको टोली आएर पुरा चेक जाँच गर्यो। गरिसकेपछि अब अनुसन्धान त आज गर्दैछ, अब त्यो पत्ता लागिन सर।